जो भोकै बसेका थिए ती नागरिकको जित हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पर्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ। यसमा सबैले मलाई क्षमा गरिदिनु होला। हामी आज रिहा भएका छौँ, न्यायको जित भएको छ। यो राज्यमा अझै पनि सरकार जति कुर्ता भए पनि कानुनी राज्य छ, यहाँ न्यायालय जिउँदैछ भन्ने कुरा यसले देखाउँछ। हामी छलफल गर्छौँ र त्यस पछाडि अरू कुरा हैन। अदालतमा के कस्तो व्यवहार भयो अलिकति भन्नु थोरै हिरासतमा के कस्तो व्यवहार भयो हिरासतमा ठिकै भयो, नराम्रो व्यवहार भएन। हिरासतमा बोल्न दिनुस् न एकछिन बोल्न दिनुस् न भने तपाईहरु किन हस्ताक्षर गर्नुहुन्छ? यस्तो बोल्न दिनु बोल्न दिनुस् न दर्शकवृन्द ज्ञानेन्द्र शाही केही बोल्न खोजिराखेका थिए। हामी शक्तिशाहीसँग केही कुराकानी गर्न चाहन्छौँ। पहिलोपटक जीवनको पहिलोपटक हिरासतमा बस्नुभयो। धन्यवाद है सबैलाई। सबैलाई धन्यवाद। न्यायको जित भएको छ, सबैलाई हस् धन्यवाद। हस् थ्याङ्क यू। अति राम्रो भयो। ललितपुर प्रहरी प्रमुखले जुन भूमिका निर्वाह गर्नुभयो, त्यहाँका प्रहरी साथीहरूले जुन भूमिका निर्वाह गर्नुभयो, प्रहरी हुनु त वास्तवमा त्यस्तो हुनु भन्ने मैले एउटा उदाहरण सिकेर आएँ। र अर्को कुरा के छ भने प्रहरीको जुन पीडा छ, 16 वर्षसम्म तपाईँको प्रहरीमाथि एउटै दर्जामा बसेर काम गर्नुपर्ने जुन बाध्यता छ, त्यो बाध्यताको अन्त्य होस् र प्रहरीको सेवा सुविधा बढाइयोस्। यतिखेर हामी काठमाडौँको सर्वोच्च अदालतनिर छौँ। आज ज्ञानेन्द्र शाही छुट्ने भन्ने पक्की भइसकेको छ र यतिखेर ज्ञानेन्द्र शाही आइसक्नु भएको छ। पक्कै पनि उहाँ ज्ञानेन्द्र शाही अब यहाँ आउनुहुन्छ र केही कुरा गर्नुहुनेछ भन्ने एउटा हामी एकदमै आशावादी छौँ। ज्ञानेन्द्र शाहीको 1 हप्तासम्मको उहाँ चाहिँ कसरी बस्नुभयो हिरासतमा यसबारेमा पक्कै पनि जानकारी दिनुहुनेछ। साथसाथमा आज सर्वोच्च अदालतले कस्तो किसिमको निर्णय गरेको छ र कसरी उहाँलाई चाहिँ आज छोड्नका लागि फैसला गर्यो भन्ने विषयमा पनि हामीहरू बुझ्दै जानेछौँ। ज्ञानेन्द्र शाही उहाँ आइराख्नु भएको छ। पक्कै पनि हामी सबैका यतिखेर पछिल्लो समयमा जसरी ज्ञानेन्द्र शाहीका धेरै फ्यानहरू हुनुहुन्छ, ज्ञानेन्द्र शाहीलाई धेरैले मन पराउनुहुन्छ। आज ज्ञानेन्द्र शाही छुट्ने भनिसकेपछि सबैलाई एउटा खुसीको विषय पनि बन्न पुगेको छ। ज्ञानेन्द्र शाही यतिखेर उहाँ आइराख्नु भएको छ। हामीहरू यो सर्वोच्च अदालतमा छौँ। ज्ञानेन्द्र शाही आएर आज यहाँ पक्कै पनि केही न केही बोल्नुहुन्छ। उहाँलाई यतिखेर स्वागत गरिराख्नु भएको छ। उहाँ धेरै उहाँका समर्थकहरू अनि उहाँका वकिलहरू पनि साथसाथमै आइराख्नु भएको छ र उहाँलाई यतिखेर स्वागत गरिराख्नु भएको छ। हामीहरू सबैको एउटा खुसीको विषय पनि हो। जब उहाँले गरिब जनताहरूलाई राहत बाँड्ने क्रममा उहाँहरूले जसरी थुनामा राखिएको थियो, यो एकदमै निन्दनीय भएको थियो भनेर चौतर्फी विरोध पनि भइरहेको थियो र ज्ञानेन्द्र शाही यतिखेर आइराख्नु भएको छ। उहाँलाई एकदमै खादा बढाएर टिका लगाएर स्वागत गरिएको छ। अब उहाँ आइसकेपछि के भन्न चाहनुहुन्छ पक्कै पनि हामीहरू उहाँका धेरै कुराहरू आज सुन्नेछौँ। सबै देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र जसले जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। यो मेरो जित होइन कि यो एउटा न्यायको जित हो र एउटा नेपालीको जित हो। जो भोकै बसेका थिए ती नागरिकको जित हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पर्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ, के भोग्यौँ त्यो आफ्नो कुरा छ। तर पनि हामी दुखी छौँ। किन दुखी छौँ भने ती नागरिकलाई हामीले भोकै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु। मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ। यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छ ऊ सबैलाई म क्षमा प्राप्ति छु। तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो। र त्यति मात्र होइन, दार्चुला लगायत दार्चुला, कैलाली, चितवन, झापा लगायतका ठाउँमा पनि हामी तयारीमा थियौँ। त्यो पनि गर्न सकिनँ। तपाईँ सबैलाई म क्षमा माग्न चाहन्छु। हामीले गर्न सकेनौँ। हामी आज रिहा भएका छौँ। न्यायको जित भएको छ। यो राज्यमा अझै पनि सरकार जति कुर्ता भए पनि कानुनी राज्य छ, यहाँ न्यायालय जिउँदैछ भन्ने कुरा
यसले देखाउँछ। म यति भन्छु, हस्, धन्यवाद। ज्ञानेन्द्रजी, अब तपाईँ कसरी अदालतबाट त जित्नुको न्याय त पाउनुभयो होइन? हजुर, अब जसरी हामी पहिला अगाडि बढिरहेका थियौँ हामी त्यसरी नै बढ्छौँ। हामी कानुनी राज्यको पालना गर्छौँ, हामी विधिको शासन मान्छौँ। हामी जहिले पनि भन्ने गरेका छौँ कि एउटा सचेत नागरिक बन्नुपर्छ। हामी सचेत नागरिक हौँ, सचेत हिसाबले अगाडि बढ्छौँ। हस्, धन्यवाद। हामी छलफल गर्छौँ र त्यस पछाडि अरू कुरा। होइन, अदालतमा के कस्तो व्यवहार भयो अलिकति भन्नु मिल्छ? थोरै हिरासतमा के कस्तो व्यवहार भयो त्यो भन्नु। हिरासतमा ठिकै भयो, नराम्रो व्यवहार भएन। हिरासतमा बोल्न दिनुहोस् न एकछिन। बोल्न दिनुहोस् न भने तपाईहरु किन हस्तक्षेप गर्नुहुन्छ? यस्तो बोल्न चाहिँ दिउ, बोल्न दिनुहोस् न। दर्शकवृन्द, ज्ञानेन्द्र साई केही बोल्न खोजिराखेका थिए। हामी शक्ति साईसँग केही कुराकानी गर्न चाहन्छौँ। पहिलोपटक जीवनको पहिलोपटक हिरासतमा बस्नुभयो। सर रोक्नुको कारण के हो तपाईँले? पछाडि जाउँ न, पछाडि जाउँ न। सर रोक्नुको कारण के हो तपाईँले? हामी उयो अगाडि गएर बोलौँ न। होइन उहाँ चाहिँ बोल्दै हुनुहुन्थ्यो। उहाँ बोल्नै थाल्दाखेरि तपाईँले रोक्नुको कारण के हो र? सबैलाई धन्यवाद। सबैलाई धन्यवाद। न्यायको जित भएको छ, सबैलाई हस्, धन्यवाद। हस्, थ्याङ्क यू। गाडी ल्याउनु, गाडी बोल्नै नदिने बोल्नुमा बोल्दै अनुभव रह्यो कि? 1 मिनट बोल्न दिनु न त। के छ भने पछाडि मैले गलत गरेको छैन, त्यो न्यायले दिइसक्यो। केही पनि छैन। भित्र जान त कहाँ पाइन्छ र? अति राम्रो भयो। ललितपुर प्रहरी प्रमुखले जुन भूमिका निर्वाह गर्नुभयो, त्यहाँका प्रहरी साथीहरूले जुन भूमिका निर्वाह गर्नुभयो, प्रहरी हुनु त वास्तवमा त्यस्तो हुनु भन्ने मैले एउटा उदाहरण सिकेर आएँ। र अर्को कुरा के छ भने प्रहरीको जुन पीडा छ, 16 वर्षसम्म तपाईँको प्रहरीमाथि एउटै दर्जामा बसेर काम गर्नुपर्ने जुन बाध्यता छ, त्यो बाध्यताको अन्त्य होस् र प्रहरीको सेवा सुविधा बढाइयोस्। किनभने 18 घन्टा ड्युटी गर्छ, यो पनि तपाईँको खडदार लेभलको तलब। यो काम बन्द गरियोस्, हाम्रो त्यही आग्रह छ। अब रात वितरण के हुन्छ? धन्यवाद। ज्ञानेन्द्रजी, तपाईँहरू कसरी कति धलौटीमा छुट्नुभयो? तपाईँहरूको हाम्रो होइन, जनताको जित हो। देश विदेशमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। यो जित हाम्रो होइन, जनताको जित हो। रात बाँड्दाखेरि, जनतालाई खान दिँदाखेरि, भोकै भएका जनतालाई खान दिँदाखेरि हामीलाई तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। ल, अब हामी डिस्टेन्स मेन्टेन गर्नुपर्छ, हामी जान्छौँ है। हल्ला नगरौँ है ज्यादा। लस्, धन्यवाद है। फेरि भेट्छौँ हामी हजुरलाई है। सबैलाई धेरै धेरै धन्यवाद। ल, अब हामी डिस्टेन्स मेन्टेन गर्नुपर्छ, हामी जान्छौँ है। हल्ला नगरौँ है ज्यादा। लस्, धन्यवाद है। फेरि भेट्छौँ हामी हजुरलाई है। आँखा